भूकम्पबाट अति प्रभावित जिल्ला तथा क्षेत्रमा जेठ 17 देखि पठन पाठन हुने भएको छ। शिक्षा मन्त्रालयले केही समय खेल तथा अभिनय थेरापी शिक्षण सिकाइ विधिबाट कक्षा सञ्चालन गर्ने जनाएको हो। शैक्षिक जनशक्ति विकास केन्द्रका अनुसार विद्यालयको पहिलो दिनदेखि नै कक्षा 1 देखि 5 सम्मका बालबालिका तथा शिक्षकहरूको मनबाट भूकम्पको त्रास हटाउन खेल तथा सङ्गीत थेरापी शिक्षण विधि प्रयोग गरिनेछ। यसका लागि केन्द्रले मन्त्रालयसँगको समन्वयमा मनको डर हटाउने खेल सङ्गीत सृजनात्मक शिक्षण सिकाइ विधिबाटै कक्षा सञ्चालन गराउन शिक्षकहरूलाई तालिम सुरु गरेको छ। भूकम्प प्रभावित जिल्लाका 26 मुख्य प्रशिक्षकहरूलाई केन्द्रले बुधबारबाट 3 दिने तालिम सुरु गरेको हो। छलफल, खेल, अभिनय, प्रोजेक्ट वर्क जस्ता विद्यार्थी केन्द्रित शिक्षण सिकाइ प्रक्रिया प्रयोग गर्न विद्यालयका शिक्षक तथा प्रधानाध्यापकहरूलाई तालिम दिएको मन्त्रालयको शैक्षिक जनशक्ति विकास केन्द्रले जनाएको छ। क्षति पुगेका विद्यालयमा टहरा, शौचालय, खानेपानी लगायत व्यवस्थापन गरेर शिक्षा मन्त्रालयको न्यूनतम स्रोत र साधन प्रयोग गरी अघि बढ्न सम्बन्धित जिल्ला शिक्षा कार्यालयलाई निर्देशन दिइसकेको मन्त्रालयको दावी छ। यसैबीच मन्त्रालयको समन्वयमा भूकम्पका कारण अभिभावक गुमाएका 14 वर्ष मुनिका 200 बालबालिकालाई SOS बालग्राम नेपालको सहयोगमा लालन पालन र शिक्षाको व्यवस्थापन मिलाउने तयारी भएको छ। मन्त्रालयका अनुसार हालसम्म भूकम्पका कारण 49 जिल्लाका 19,289 मध्ये 6,902 विद्यालय प्रभावित बनेका छन्। 16,475 कक्षा कोठामा पूर्ण क्षति, 7,266 कक्षा कोठामा अधिक क्षति भएको छ। 12,613 कक्षा कोठामा भने सामान्य क्षति भएको छ। त्यस्तै 2,106 शौचालय, 1,459 विद्यालयको पर्खाल र 1,363 विद्यालयको खानेपानीमा क्षति पुगेको मन्त्रालयका अनुसार भूकम्पका कारण 380 विद्यार्थी र 64 शिक्षकले ज्यान गुमाएका छन्। मन्त्रालयले अति प्रभावित जिल्लामा कक्षा सञ्चालनको वातावरण तयार पार्न कक्षा 1 देखि 3 सम्म सञ्चालन भएका प्राथमिक विद्यालयका लागि 75,000, 1 देखि 5 सम्म सञ्चालन भएका विद्यालयलाई 1,25,000, निमाविलाई 2 लाख, माविलाई 2,50,000 र उच्च माविलाई 3 लाख रुपियाँ दरले निकासा दिने निर्णय पनि गरेको छ।